केटाहरूको कसरी माया गर्दो रहेछ कि लभ पर्दो रहेछ थाहा छ केटीहरू कुनै केटी देख्यो मन पर्यो टिङ 100% यही केटी पक्का त्यो देख्न साथ छ नि त्यो केटी यस्तो मनपर्छ अरे खाँदा पनि त्यही सुन्दाखेरि पनि त्यही उड्दाखेरि पनि त्यही होइन गिज्जे गर्दाखेरि पनि त्यही यस्तो अट्याच हुन्छ त्यो केटीसँग कतिसम्म अट्याच हुन्छ सिधै 100% भर्खर भेटेर आएको छ एकैछिनमा फेरि फोन गरेर बेबी कस्तो याद आयो कि सही केटाहरूको 100% हो केटाहरू हो त्यस्तै यही हो भने जस्तो हुन्छ है now the woman part I don't know तपाईहरु अब I'm a man so you have to tell me whether this is correct or not हैन वुमेनहरु कस्तो हुन्छ ए त्यो केटाले मलाई मन पराउँदैछ 10% not confirm हस्टन पनि अनि मलाई त्यहाँसम्म पुर्याइदेऊ obedient 20% है अरूको केटी छ नि छैन होइन 30% बिस्तारै बढ्दै चेक गर्दै लाँदो रहेछ केटीहरू केटाहरू चाहिँ लाटा फेरि 100% है अनि अबाउट 50-60% भएपछि केटीहरूले एक्सेप्ट गर्दो रहेछ कि नट इभन 100% अनि त्यो एक्सेप्ट गरिसकेपछि शङ्का गर्ने कारण त्यही रहेछ कि अझै देयर डाउट आई मिन नट 100% नि न इन्ट्रेस्टिङ कुरा यहाँ हुँदो रहेछ कि 50-60% केटीहरूको फेरि एक्सेप्ट गर्छ नि केटीहरूले एक्सेप्ट गर्न चाहिँ केटाहरूको तल आउनु थाल्दो रहेछ केटाहरूको कन्सेप्ट चाहिँ के नपाएसम्म फस्टो पाएपछि सस्तो द्याट इज द प्रिन्सिपल अफ म्यान केटाहरू हाँस्दैछ है केटाहरू नपाएसम्म त पछि लाग्नु लागि पाएपछि एक्सेप्ट गरेपछि तल आउनु थाल्दो रहेछ अनि केटीहरूको चाहिँ बढ्न थाल्छ फेरि अनि बढेर जब वेन वुमेन हिट्स 100% केटाहरूको 20-25% कहाँ फसेछ यहाँ दिस इज भेरी नेचुरल है अनि शास्त्र पढिसकेपछि यु नो द साइन्स हाउ टु किप द म्यान लोयल टु यु होइन म चाहिँ अहिले मेरो वाइफलाई पनि मैले त्यही भन्थेँ क्या शास्त्रमा पनि त्यही भनेर रहेछ खास तिम्रो मेरो प्रब्लम होइन रहेछ क्या है उसले मलाई धेरै क्वेसन तपाईँ त पहिला होइन गुलाबको फुल ल्याइदिन्थ्यो यो गरिदिन्थ्यो आजकल ल्याउँदैन अब किन ल्याउनु पऱ्यो अब त्यहाँदेखि मेरो बुढी हो पहिला पो गर्लफ्रेन्ड थियो त किन यस्तो भएको त त्यो सबै चिजहरू होइन सबै एन्ड गरेर मोक्षमा जानुको लागि रहेछ कि सो यु बिकम डिट्याच फ्रम वाइफ फ्यामिली सो द्याट यु क्यान गो फर लिबरेसन तर हामीले त्यसलाई के गर्यो मिसयुज गरेर के गर्यो यो केटी मन परेन नेक्स्ट लेट मी ट्राई अनदर वान थर्ड सेम साइकल त्यही साइकल सुरुमा राम्रो लाग्छ फेरि एउटै दिस इज द माइन्ड सेट दिस इज द मेन्टालिटी दिस इज हाउ वी नो अबाउट द माइन्ड